यो खतरा रहेछ है। सो मी योर दाडी ओइ दा के मा त कोइ के ला म माटो चिप्लो बाटो आएको हामी रिभर्स नमस्ते वेलकम ब्याक टु अनदर ब्लग। फर्स्ट टाइम हेर्नुहुँदैछ भने मेरो नाम यशोदा छेत्री हो अनि च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। आज सन्डे हो, सन्डेको दिन नयाँ ब्लग लिएर आएको छु। अन्त आजको मौसम चाहिँ अलिकति अर्कै भइरहेको छ, आज मात्रै होइन 3-4 दिन भयो मौसम अर्कै भइरहेको छ हो। के भएको हो, विन्टर सक्यो भनेको त राखेको स्वेटरहरू पनि निकालेर लाउनु पर्दैछ। विन्टर सकेको हो कि भर्खर लागेको हो कि, मौसम चाहिँ यस्तो कन्फ्युजिङ भएको छ हो, मान्छेको मुड जस्तै भएको छ। मौसम पनि एकैछिनमा के हुन्छ थाहै नपाउने खालको क्या, त्यस्तो भइरहेको छ मौसम चाहिँ अहिले। वेदर चाहिँ यस्तो छ, धुम्म लागेको छ, यहाँनिर हाम्रो फामफल फुलेको छ। यस्तो फामफल फुल्यो भने चाहिँ हाम्रो यतातिर फेरि असिना पो आउँछ त। यस्तो छ वेदर, थाहा छैन के भएको हो यो। यहाँ घाम पनि निस्किँदैछ अलिअलि, अँधेरो भएको छ, यस्तो छ, खै के भन्नु यो वेदर। राति कहाँ गएर चाहिँ अहिले सुतेको छस्? उठ उठ उठ, रातभरि डुल्नु जान्छ, अहिले चाहिँ सुत्छ यहाँनिर। चिसो चिसो मौसममा हामी चाहिँ जाँदैछौँ पर बडाको घरमा। अन्त पहिला चाहिँ हामी जाने पर फार्ममा, बडाहरूको फार्म छ नि त हो। अन्त त्यहाँ नगएको नि के भयो, आमालाई पनि यसो घुम्नु मन लाग्यो अरे त्यतातिर। अन्त हामी चाहिँ त्यहाँ जाँदैछौँ, त्यहाँ फार्ममा गएर तपाईँहरूलाई देखाउँछु त्यहाँको फार्म चाहिँ कस्तो छ भनेर। अन्त हजुरहरूले पनि इन्जोय गर्नुहुन्छ होला है। अहिले चाहिँ म जाँदैछु आमासित, यहाँनिर आउनुहुँदैछ आमा उकालोमा सकि नसकि हिँड्दै हो। खै हाम्रो मोटो मोटो आइज मोटो, यिनीहरूलाई त फेरि पछि पछि आउनु परिहाल्छ नि त पछ्याउँदै। पत्लु चाहिँ आएन रहेछ, मोटो मात्रै, पत्लु सुपिरहेको छ थप्परमा। अहिले चाहिँ हामी जाँदैछौँ, हाम्रो चाहिँ यस्तो छ है यहाँको जग्गाहरू, बाटोहरू। बडाहरूमा जाने बाटो हो यहाँनिर चाहिँ छ स्कुल। यो देख्दै गरेको चाहिँ तनेङ ट्राइबल प्राइमेरी स्कुल हो यो चाहिँ हो। यहाँ चाहिँ हामी उकालो उकालो जाँदैछौँ, यहाँ हुनुहुन्छ आमा। यहाँनिर चाहिँ माया र सपोर्ट गर्नुहोस् मेरो छोरीलाई, आमाले भनेको चाहिँ सबैले गरिदिनुहोस् ल माया र सपोर्ट। वेदर चाहिँ यस्तो भएको छ हौ यतातिर, खै के हो यो, केही बुझ्नै सकेको छैन वेदर कस्तो। हामी जाँदैछौँ, यहाँ चाहिँ बडाहरूको बारी छ हो, बाँसहरू काटेको रहेछ। यो तल स्कुल हो, उकालोमा सकि नसकि हिँड्दैछ। हाम्रो घरमा पुगिसकेको छौँ। म्याक्स ओ म्याक्स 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 ओइ चुन्नी मुन्नी, यो त ठुलो भएछ त, ठुलो भएछ त, यो त ठुलो भएछ त, ठुलो भएछ त। यसले पक्रे आइज यहाँ, के अरे यसको नाम चाहिँ, जिम्बा अरे, जिम्बा हो कि सिम्बा अरे, सिम्बा कि जिम्बा। फोटो फोटो खिच्नु आइज, फोटो यसको दाँत ठुलो हो कि, फोटो बदमास भएछ है यो पुरा। कस्तो यो कस्तो लामो भएछ नि, अग्ले न अग्ले बदमास गर्ने भएछ ऊ पुरा। हामी चाहिँ बडाहरूकोमा चाहिँ अहिले आउँदा बस्ने, अहिले चाहिँ सिधै गएको फार्ममा, लइन लइन भन्ने जग्गा देखाउँछु तपाईँहरूलाई। हामी जाँदैछौँ हा, तोरी कस्तो दामी भएको रहेछ ऊ, हेर्नु उयो पनि बनाएको रहेछ, कुवा पनि बनाएको रहेछ, हेर्नु न उता ल पानी जमाउनु, प्लास्टिक सास्टिक ओछ्याएर अगाडि अगाडि। यहाँ पनि तोरी दामी भइसक्यो त नि बाबा, ए आमा उयो भइसकेछ यो, हेर्नु न पाक्नु थालिसकेछ है, के दामी भएछ हौ तोरी यहाँनिर त। यो चाहिँ चर्च हो, युसिएनआई चर्च, बडाहरूको घरको छेउमा छ यो चाहिँ होइन, यो उयो बनाएको होला हौ बाहिर, यहाँ के बनाउँदो रहेछ गेट होला हौ यो बाहिर। युसिएनआई चर्च यहाँ चाहिँ छ सुँगुरको फार्म, तर यो हाम्रो होइन। हामी जाँदैछौँ ए यता, यहाँ यहाँ पनि बनाएको रहेछ ग्रिन हाउस नि, राम्रो लौका हेर्नु न ऊ लौका त गाठो गाठो भइरहेको रहेछ, यस्तो डल्लो डल्लो भएर यी लौका लौका झ्याल चाहिँ सुकेछ पुरै रहेछ। दुईजना हाम्रो बडी गार्डहरू अगाडि अगाडि हिँड्दैछ बाटो देखाउनु, यतातिर त मलहरू पनि बोकिसकेछ त यी बारीतिर। यस्तो छ यहाँ पनेङ चाहिँ जग्गा, यस्तो छ रातो माटेको जग्गा हो, रातो माटो भएको जग्गा, यहाँनिर तारहरू छ हो। यहाँको मान्छेहरूको बारेमा भन्नुपर्दा चाहिँ यहाँ चाहिँ ज्यादा जस्तो लेप्चा ट्राइबहरू छ हो, अनि लेप्चा ट्राइबमा पनि थुप्रैवटा जस्तो कि अब क्रिस्चियन्सहरू पनि थुप्रैवटा छ, रोमन क्याथोलिक, युसिएनआई, एल्सादाईहरू भन्छ नि, तिनवटा डिफ्रेन्ट
क्रिस्टियनिटीको विङ्स फलो गर्ने, अब तिनवटा मेनली चाहिँ तिनवटा छ, अनि मेन ट्राइब चाहिँ लेप्चा हो। अन्त अरू जातहरू पनि छ अलिअलि, जस्तो हामी छेत्री त एक दुईजना राईहरू छ, तामाङहरू छ, तर मेन प्रपर पलाइङमा चाहिँ लेप्चा ट्राइब चाहिँ। पुग्दैछौँ, छेउछेउमा पुग्यौँ, यहाँको जग्गा यस्तो छ, गोरुहरू बाँधेको रहेछ यहाँनिर, नआएको निकै भएछ, जोतेर पनि सबै उयो भइसकेको रहेछ, अम्लिसो बारीहरू चाहिँ अम्लिसो काटेर पनि, कुचो छुटेर पनि काटेर पनि यस्तो भइसकेको रहेछ, गोरुहरूलाई पनि तातो भएर घाम अलिअलि लागेको जस्तो भएन यहाँनिर छ हो, हाम्रो गोरुहरू चाहिँ सबै भएछ त यहाँनिर। ओए चिन्यो, चिनिस् मलाई हेर, ओए यहाँ हाम्रो घरको गोरुहरू त्यस्तो भइसकेछ। के हो त्यो आमा खुसी ल, घर पुगिसक्यो ओए, ए उयानु क्या, यसलाई यसलाई उयो गर्दै रहेछ यसले, कत्रो कत्रो भएछ यो हाम्रोबाट ल्याएको होइन। चाहिँ फार्ममा पुगिसकेको छु, अब चाहिँ म तपाईँहरूलाई देखाउँछु यहाँको फार्म कति मजा मजाको रहेछ, यो कलरहरू नि यिनीहरू सानसानोहरू। ओए गुड मर्निङ, गुड मर्निङ, कान के लामो लामो यिनीहरूको, आम्मामा सबै आमाहरू जस्तै रहेछ नि त नि, माउै कतिवटा रहेछ यस्तो, यो सानो नगर मोटु नगर नगर पाखाहरूको रहेछ हौ यो, यी आमाहरू त खतरा रहेछ नि त यी, पाखामा त कतिवटा हौ यहाँ त सानो सानो। हेलो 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 है है, हेरौँ त्यहाँ कान हेर्नु, कान के लामो, ए यहाँको फार्म चाहिँ यस्तो छ, अहिले यहाँ बुझ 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 पाठा मात्रै कतिवटा छ अरे त, 16 वटा आमामामामा, सबजना बिहानको खाएर बसिरहेको रहेछ नि त। ए हेर्नुहोस् यहाँभित्र फार्मको नजारा, सबैजना घाँस खाएर सुतिरहेको रहेछ। ए गोठ चाहिँ यस्तो छ, लामो बढियावाला यहाँ रहेछ, यहाँभित्र पनि छ, ओइ ओइ यहाँनिर बाख्राको फार्म सुतेको गाईहरूतिर, ओइ है ए हो त रहेछ त, ओइ हामीलाई चिन्यो भने होला तिमी, हाम्रो घरको भने होला तिमी, यहाँ आएर पनि तर यो खतरा रहेछ है, सोमी यो दाडी, ओ दादा दाडी देखा यस्तो पो भएछ त, यो त यस्तो टाइपको खतरा रहेछ नि त यो त, के बिहान बाख्राको पाठै मात्रै रहेछ त अन्त, यस्तै बनाउनु पर्ने हो खासमा बाहिर घाममा नि, यस्तो बनायो भने चाहिँ मजाले घामहरू पनि ताप्छ नि, यसले चाहिँ मलाई अघिदेखि पछ्याउँदैछ पछ्याउँदैछ तैँले मलाई, है यो त ठुलो रहेछ ऊ, कत्रो कत्रो रहेछ यसको खुट्टाहरू, एउटा एउटा छ भने चाहिँ तर डर लाग्दो हुन्छ हौ, दुध पनि पछाडिबाट पो खाँदो रहेछ, इन्टरभ्यू लेखो जस्तो भयो त यहाँनिर, आमा कुन हो भन्दै देखाउँदैन, यो चाहिँ एक्लै ढेँडो रहेछ नि त, एक्लै बसेको यत्रो यत्रो माया लाग्दो, यो चाहिँ यो मसिनो नानीहरू घर कान हेरौँ, त्यो के मजाको कान हेर्नु नि, कान आम ए के मजाको ए के लामो ओइ कान बढियावाला कान, मेरोमा छैन त खानेकुरा, आया नगर न, आया छैन दुध आउँदैन छि नगर, हेर्नु न मैनी दुध खानु मन लागेको रहेछ, छैन मेरोमा, मजा आयो तँलाई, मजा आयो घाममा,
के सुर्ता पऱ्यो मोटुलाई चाहिँ, मोटु र म्याक्सलाई के सुर्ता पऱ्यो मोटु? यहाँको जग्गा चाहिँ यस्तो छ, यो देखेको चाहिँ जङ्गल हो, बाख्राहरू चाहिँ त्यहाँ चढ्नु जान्छ हो, यहाँ सबै अम्लिसो बारी छ, यतातिर योहरू चाहिँ सबै बारी हो, माथिदेखिको बारी हो। यहाँ चाहिँ भोलि पर्सि मकै खोर्सानी अदुवा भक्कु रोप्छ त्यहाँ माथिदेखिको। यहाँ चाहिँ छ इफार्म, यो चाहिँ बाख्राको खोर छ यहाँनिर। फार्मको भिजिट पनि भइसक्यो हो, दिन पनि कस्तो अँध्यारो भयो, यस्तो पो भयो, पानी पर्ला जस्तो भयो। अन्त हामी चाहिँ अब गएको बडाहरूकोमा एकछिन बस्नुपर्छ, त्यहाँदेखि चाहिँ घर चाहिँ यस्तो छ, रातो रातो माटो माटो चिप्लो बाटो, आएको हामी लड्दै र पढ्दै हजुरको घरमा देउसुरी। अनि यहाँनिर यहाँनिर कोही पनि देउसी खेल्नेहरू छैन, हामीलाई पगला भएछ भन्छ नि फेरि, यो लड्की पागल है पागल है पागल है भन्छ। बिस्कुट लिएर कहाँ बाहिर खोज्यो दुईजना एम्बो के एम्बो हालिदिएको, यो पनि हालिदिन्छु म यता खालि, यो के हेरेको के हेरेको, यो कार्टुन तिहारै कार्टुन जस्तो भइरहेको छ त अन्त, के खाएको बहिनी, नकल पारेको होइन, कपाल छपल बाँधेर बिस्कुट, बिस्कुट चाहिँ तम्चीले खान्छ। बाई बाई, हेलो, राम्रै छ नि त्यो त मैले राखेको हौ, नदिने जाउँ, किन पानी छिटायो बडे, उठाउनु भएको बाई बाई बडा, यता हेरिदिनु न, हेर्नु न एकपल्ट, यसला बडाको भुँडी दामी छ नि। हस् हुन्छ दादा, भाइ बस ल, तिमी बस ल, गान्तोकबाटै मगाउनुपर्छ होला हौ, गान्तोकमै आउँदैछ अरे नि त, ओए पछ्याउँदैछस् खेद्नु त आमा त्यसलाई, जा उता उता जा, यतै सानो गोठको छेउको दामी फुलेछ त नि। अब चाहिँ हामी घरतर्फ जाँदैछौँ, अनि फार्म पनि हेऱ्यौँ, मजा आयो, बडाहरूकोमा पनि बस्यौँ, गफसफ गऱ्यौँ, हाँस्यो हो। अन्त अब चाहिँ घर गएको, अनि मेरो भ्लगलाई पनि म यहीँ एन्ड गर्छु। आई होप तपाईँहरूले मेरो भ्लगलाई इन्जोय गर्नुभयो होला, अनि हाम्रो सन्डे चाहिँ यसरी नै बित्यो, अब घरमा जाने हो, घरको कामसाम गर्ने हो, अनि मेरो भ्लगलाई यहीँ एन्ड गर्छु। अनि हजुरहरू एकदम मस्तसँग बस्नुहोस् नेक्स्ट टाइमसम्मको लागि, टाटा बाई बाई, टेक केयर एन्ड थ्याङ्क यू फर वाचिङ, बाई।